नमस्कार, तपाईलाई हाम्रो SoTech साथी युट्युब च्यानलमा हार्दिक स्वागत छ। लामो समयपछि फेरि एक्सेल सम्बन्धी यो भिडियो लिएर म तपाईहरु समक्ष आइपुगेको छु। आज म तपाईहरुसँग एक्सेलका 5 वटा ट्रिक्सहरुका बारेमा छलफल गर्दछु। पहिलो ट्रिक्स रहेको छ एकै पटकमा 2 वा 2 भन्दा बढी सिटमा काम गर्ने ट्रिक। हामी सामान्यतया एकै प्रकारको काम 2 वा 2 भन्दा बढी सिटमा गर्नु छ भने एउटा सिटमा काम गरेर त्यसलाई हामी कपी गरेर दोस्रो तेस्रो सिटमा पेस्ट, जस्तो कि सिट 1 मा आवश्यक काम गर्ने र त्यसलाई कपी गरेर सिट 2 र सिट 3 मा पेस्ट गर्ने। तर त्यसो नगरेर हामी एकै पटकमा यो तीनवटै सिटमा काम गर्न सक्दछौं। यसका लागि हामीले सबैभन्दा पहिला कुन सिटमा हामीले एकै प्रकारको काम गर्नुपर्ने हो त्यो सिटलाई सिलेक्ट गर्ने। जस्तो कि मानौ हामी सिट 1, सिट 2 र सिट 3 मा एकै प्रकारको काम गर्नु छ, कुनै स्कुलको लेटर हेडिङ बनाउनु छ भने यो तीनवटा सिटलाई हामीले एकैपटक सिलेक्ट गर्ने। सिट 1 कन्ट्रोल प्रेस गरेर सिट 2, सिट 3 लाई पनि क्लिक गर्ने। यसरी हामीले सिट 1, सिट 2, सिट 3 लाई हामीले सिलेक्ट गर्यौं। अब हामीले यो तीनवटै सिटमा कुनै स्कुलको लेटर हेडिङ बनाउँदै छौं, मानौ कि श्री सेकेन्डरी स्कुल गौरीगञ्ज भरतपुर 8 गाउँ, इस्टाब्लिश डेट 2025। अब यसलाई हामीले ए देखि जे सम्म सिलेक्ट गरेर मर्ज गर्छौं। त्यसैगरी हामीले यो एड्रेसलाई पनि ए देखि जे सम्म सिलेक्ट गरेर मर्ज गर्छौं र इस्टाब्लिश डेटलाई पनि ए देखि जेड सम्म मर्ज गरेर। यसरी हामीले एउटा लेटर हेड बनायौं। यसलाई हामीले आवश्यकता अनुसार अरु डिजाइन पनि गर्न सक्छौं। मानौ यसलाई हामीले फन्ट चेन्ज गर्यौं, ल हेर्नुस् त, यसलाई फन्ट चेन्ज गर्यौं। अब यसलाई पनि हामीले अर्कै फन्ट बनायौं, ल मानौ कि ल ठीक छ। यसरी हामीले यो लेटर हेडलाई सेटिङ गरिसकेपछि यो लेटर हेड हामीले सेटिङ गरेको यो लेटर हेड सिट 1, सिट 2 र सिट 3 तीनवटैमा तयार भएको छ। अब एकपटक हेरौं त, सिट 1 मा पनि यो लेटर हेड छ, सिट 2 मा पनि छ, सिट 3 मा पनि छ। ल यसरी हामीले कुनै पनि काम एक भन्दा बढी सिटमा गर्नु छ भने, उस्तै प्रकारको काम एक भन्दा बढी सिटमा काम गर्नु छ भने आवश्यक सिटहरुलाई सिलेक्ट गरेर एकै पटकमा हामी तयार गर्न सक्छौं। दोस्रो ट्रिक रहेको छ डाटालाई डुप्लिकेट गर्ने ट्रिक अथवा डाटालाई मुभ गर्ने ट्रिक। यो एउटा डाटा छ, हेर्नुस् त, यो एउटा डाटा छ। सामान्यतया हामीले यसलाई डुप्लिकेट गर्नु छ भने यसलाई सिलेक्ट गर्छौं, कपी गर्छौं र आवश्यक ठाउँमा लिएर गएर पेस्ट गर्छौं। तर हामी एकदमै सर्टकट ट्रिकबाट हामी यसको डुप्लिकेट गर्न सक्छौं। डुप्लिकेट गर्नुपर्ने डाटालाई सिलेक्ट गर्ने, यसरी सिलेक्ट गरियो। सिलेक्ट गरिसकेपछि कन्ट्रोल कीलाई होल्ड गर्ने, कन्ट्रोल की होल्ड गरेर यो बोर्डरमा माउस पोइन्टरले पोइन्ट गर्ने। पोइन्ट गरिसकेपछि हेर्नुस् त, त्यहाँ सानो प्लस साइन आएको छ। त्यसपछि यसलाई माउसले क्लिक गरेर ड्र्याग गर्दिने। ल हेर्नुस्, यसरी कपी भयो। यसरी आवश्यकता अनुसार हामी जति पनि यसलाई कपी गर्न सक्छौं। यसरी यो त भयो डुप्लिकेट बनाउने। त्यसैगरी हामीले डाटालाई मुभ गर्नु छ भने यसलाई सिलेक्ट गर्ने अनि कन्ट्रोल, अघि हामी डुप्लिकेट बनाउनका लागि हामीले कन्ट्रोल की होल्ड गरेका थियौं, तर मुभ गर्नका लागि कन्ट्रोल की क्लिक नगर्ने, नथिच्ने, प्रेस नगर्ने, सोझै माउस पोइन्टरले यो बोर्डरमा पोइन्ट गरेर यसलाई ड्र्याग गर्दिने। ल हेर्नुस्, यसरी हामीले आवश्यकता अनुसार जहाँ पनि मुभ गर्न सक्छौं। तेस्रो ट्रिक रहेको छ सिलेक्टेड डाटालाई अर्को सिटमा कपी गर्ने ट्रिक। कुनै एउटा दिएको डाटाबाट सिलेक्ट गरिएको डाटालाई हामीले अर्को सिटमा हामीले मुभ गर्न सक्छौं अथवा कपी पेस्ट गर्न सक्छौं एकै पटकमा। मानौ हामीलाई यो अनिलको डाटा लिनु छ, त्यसैगरी अर्को हामीलाई यो एन्जेलाको डाटा लिनु छ र त्यसैगरी हामीलाई कस्तिपको डाटा लिनु छ भने यो तीनवटा डाटालाई छुट्टा छुट्टै सिलेक्ट गर्ने, कपी गर्ने। सो भन्दा अगाडि हामीले क्लिपबोर्डलाई एक्टिभ गर्नुपर्छ। क्लिपबोर्डलाई एक्टिभ गर्ने। यसरी क्लिपबोर्डलाई एक्टिभ गरिसकेपछि अनिलको डाटालाई सिलेक्ट गरेर कन्ट्रोल सी गर्ने, त्यसपछि एन्जेलाको डाटालाई पनि सिलेक्ट गरेर कपी गर्ने, कन्ट्रोल सी गर्ने र कस्तिपको डाटालाई पनि सिलेक्ट गरेर कन्ट्रोल सी गर्ने। यसरी हामीले तीनवटा डाटा, आवश्यक डाटालाई हामीले कपी गरिसक्यौं। अब कपी गरिसकेपछि यो हाम्रो क्लिपबोर्डमा कपी गरेको डाटा सेभ हुन्छ। अब हामी यो सिट आवश्यक पेस्ट गर्नुपर्ने सिटमा जाने, कहाँ पेस्ट गर्नुपर्ने हो त्यहाँ त्यो सेललाई एक्टिभ गर्ने र यो क्लिपबोर्डमा गएर हामीले पेस्ट अल गर्ने बित्तिकै यसरी हामीले सिलेक्ट गरेका तीनवटा डाटा सिट 5 का यी 10 वटा डाटा मध्ये हामीले सिलेक्ट गरेर कपी गरेका तीनवटा डाटा हामीले सिट 8 मा हामीले पेस्ट गर्यौं। यसरी हामीले आवश्यक डाटालाई सिलेक्ट गरेर पेस्ट गर्न सक्छौं अर्को सिटमा। चौथो ट्रिक रहेको छ दिएको डाटाबाट चार्ट बनाउने ट्रिक र चार्टमा डाटा थप गर्ने ट्रिक। यस्तो प्रकारको एउटा डाटा छ, हेरौं त, जनवरी देखि डिसेम्बर सम्म जम्मा कति दिन छ भन्ने एउटा डाटा छ। यसको हामीले एउटा चार्ट बनाउनु छ। चार्ट बनाउनको लागि यो डाटालाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यसको राइट साइडको बटममा क्विक एनालाइसिस टुल देखिन्छ। यो क्विक एनालाइसिस टुलमा क्लिक गर्ने। क्लिक गरिसकेपछि हेर्नुस् त, यहाँ फर्मेटिङ, चार्ट, टोटल्स, टेबल्स, स्पार्क लाइन्स आउँछ।
यसमा हामीले यो चार्ट अप्सनलाई क्लिक गर्ने। चार्ट अप्सनलाई क्लिक गरेपछि यहाँ विभिन्न प्रकारका चार्ट छन्, त्यसमध्ये हामीलाई आवश्यक भएको चार्ट सिलेक्ट गर्ने र क्लिक गरिदिने। यसरी हामीले चार्ट बनाउन सक्छौँ, यसरी सजिलैसँग बनाउँ। यदि हामीले यो चार्टमा फेरि अर्को डाटा थप्नु छ, जस्तो मानौ प्रत्येक महिना लिप डेज कति छ, ल मानौ हामीले यो लिप डेजलाई हामीले यहाँ एड गर्नु छ। ल मानौ कि ल हेर्नुहोस् त, हामीलाई जनवरीमा 7 डेज, फेब्रुअरीमा 5 डेज हुँदै हुँदै डिसेम्बरमा 8 डेज लिप डेज छ। यो लिप डेजलाई हामीले यो डाटामा यो चार्टमा एड गर्नु छ भने यो लिप डेजलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर कपी गर्ने, कन्ट्रोल सी गर्ने, अनि यो चार्टलाई सिलेक्ट गर्ने, सिलेक्ट गरेर अब हामीले सिलेक्ट गरेर अब हामीले पेस्ट गरिदिने, कन्ट्रोल भी गरिदिने। ल हेर्नुहोस् त, यसरी हाम्रो लिप डेजको डाटा यसरी एड भयो। यसरी हामीले सजिलैसँग पहिल्यै तयार भएको चार्टमा नयाँ डाटा एड गर्न सक्छौँ। पाँचौं ट्रिक रहेको छ सम, एभरेज र काउन्ट पत्ता लगाउने ट्रिक। यो एक्सेलको एउटा फिचर्स नै हो, एक्सेलले हामीलाई दिएको एउटा सुविधा हो। जस्तो कि यहाँ हेर्नुहोस् त, क्लास वाइज क्लास 1 देखि क्लास 10 सम्म भएको स्टुडेन्ट नम्बर दिएको छ। क्लास 1 को 42, 2 को 45 हुँदै हुँदै क्लास 10 को 37। अब हामीलाई यो कक्षा 1 देखि कक्षा 10 सम्मको विद्यार्थी संख्या जम्मा कति छ भनेर पत्ता लगाउनु पर्ने छ, अनि एभरेजमा प्रति कक्षा कति विद्यार्थी रहेछ भनेर पत्ता लगाउनु पर्ने छ, अनि यहाँ डाटा कतिवटा छ जम्मा भनेर हामीले काउन्ट गर्नु भने त्यसका लागि हामी विभिन्न प्रकारका फर्मुला, एक्सेलका फर्मुलाहरू प्रयोग गरेर पनि पत्ता लगाउन सक्छौँ। तर सम, एभरेज र काउन्टका लागि हामीले कुनै फर्मुला प्रयोग नगरिकन सजिलैसँग यदि हेर्नु मात्रै छ, टिपोट मात्रै गर्नु छ, पत्ता लगाउनु मात्रै छ भने हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ, जसका लागि यो डाटालाई, आवश्यक डाटालाई सिलेक्ट गर्ने। यसरी सिलेक्ट गर्ने बित्तिकै यसको तल एउटा स्ट्याटस बार छ। यो स्ट्याटस बारमा यसको एभरेज, यसको काउन्ट र सम देखाउँछ, जसलाई हामी हेर्न सक्छौँ। ल हेर्नुहोस् त, यहाँ हेर्दा यो माथि हामीले सिलेक्ट गरेको डाटाको एभरेज 39.2, काउन्ट जम्मा कतिवटा संख्या छ भनेर पनि देखाएको छ, यसको संख्या जम्मा 10 वटा छ र यसको सम चाहिँ 392 रहेको छ। यसरी एक्सेलले दिएको यो एउटा सुविधा हो, यो अतिरिक्त सुविधा हो, र यो सुविधाबाट हामीले सजिलैसँग दिएको डाटाको एभरेज, काउन्ट अथवा जम्मा कतिवटा नम्बर छ, कतिवटा डाटा छ र त्यसको टोटल सम कति छ भनेर यसरी हामी सजिलै पत्ता लगाउन सक्छौँ। मैले एक्सेलका यी महत्त्वपूर्ण 5 वटा ट्रिकहरूको बारेमा छलफल गरेँ। यस्तै महत्त्वपूर्ण एक्सेलका ट्रिकहरूको जानकारी लिनका लागि र एक्सेलको बेसिक कोर्सदेखि एडभान्स कोर्ससम्मका विषयवस्तुहरू तपाईँलाई जानकारी लिन सिक्न इच्छुक हुनुहुन्छ भने, चाहना छ भने हाम्रो सोटेक साथी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, यसका भिडियोलाई सेयर गर्नुहोला। अब यो भिडियो पछि क्रमशः एक्सेलका बेसिक कोर्सदेखि एडभान्स कोर्ससम्मका भिडियोहरूका सिरिजहरू आउँदैछन् र यहाँहरूले त्यसलाई हेर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियो यहाँहरूले हेर्नु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।